फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर चियाहेल काठमाडौँ आदरणीय दर्शक वृन्द नमस्कार र स्वागत छ यहाँले द फ्रन्टलाइन सोमा दर्शक वृन्द हालै मात्रै नेकपा एमालेको महाधिवेशन सम्पन्न भएर नेतृत्व चयन गरिसकेपछि अहिले केन्द्रीय सदस्यको मिटिङहरू भइरहेका छन् यसै विषयमा संवाद गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ दाङ तुलसीपुरका मेयर तथा नगरपालिका सङ्घका कोषा सा अध्यक्ष साथै नवनिर्वाचित केन्द्रीय सदस्य घनश्याम पाण्डे घनश्यामज्यू स्वागत छ धन्यवाद छ घनश्यामज्यू अब भर्खरै पार्टीको महाधिवेशन सम्पन्न भएको छ अब अहिले यहाँ नवनिर्वाचित केन्द्रीय सदस्य पनि हुनुभएको छ सा। र साथसाथै मेयर पनि हुनुहुन्छ यहाँको दृष्टिकोणबाट हेर्दा महाधिवेशन कस्तो हुनुपर्ने थियो र कस्तो भयो अब खास गरेर नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन नेपालको राजनीतिक इतिहासमै सबैभन्दा भव्य विशाल जनसहभागिता रटी भित्र आंतरिक लोकतंत्र लुदृढ़ करते नेक एम थप बलि सशक्त एकता बनाबद्ध बना संपन्न भाषा महाधिवेशन को समुदघाटन में लाखों जनता को सहभागिता भो ते नेकमा प्रति प्रमादेश को सरकार व पांच दलिय गठबंधन बाट जुन खालको चाहिँ नि घेराबन्दी थियो त्यसलाई तोड्न यो महाधिवेशन सफल भएको छ जनताको बिचमा नेकपा एमाले नै एउटा यस्तो राजनीतिक शक्ति हो जसले समृद्ध नेपाल सुखी नेपालीको चाहिँ सपना पुरा गर्नका निम्ति कटिबद्ध छ भन्ने कुराको चाहिँ भयो जनताको सामु अहिले नेकपा एमाले नै कटिबद्ध छ भनेर भन्नुभयो तर अरू अन्य राजनीतिक दलहरू पनि छन् यहाँले म केन्द्रीय सदस्य तथा मेयर भएर हेर्दाखेरि आम जनताले नेकपा एमाले कसरी बुझेका छन् जस्तो लागेको छ आम नेपाली जनताको भरोसा र विश्वासको चाहिँ योग्य पार्टी नेकपा एमाले नै हो त्यही भएर यसपटकको दसौँ राष्ट्रिय महाधिवेशनलाई आम जनताले नेकपा एमालेको राष्ट्रिय महाधिवेशनका रूपमा मात्रै होइन त्यो नेपाली जनताको भरोसा र सपनाको केन्द्रका रूपमा पनि त्यसलाई लिए जसले गर्दाखेरि दसौँ लाख जनताहरू चितवनको नारायण घाटको तिरमा आफूले आफ्नो खर्च बेहोरेर जुन सहभागिता भयो त्यसले के देखाउँछ भने नेकपा एमालेप्रति जनताको विश्वास अझ बलियो भएको छ र यो विश्वास किन बलियो भएको भने नेकपा एमालेको विगत जुन गौरवशाली इतिहास छ सामाजिक रूपान्तरणका निम्ति समाज विकासका निम्ति राष्ट्रियताको सुरक्षाका निम्ति र नेपालमाथि आइपरेका स्वदेशी अथवा विदेशी जति पनि समस्याहरू छन् त्यसलाई सशक्त ढङ्गले समाधान गर्ने काम चाहिँ नेकपा एमाले गरेको कारणले जनताको भर र विश्वास नेकपा एमालेमा छ त्यो सन्देश यो महाधिवेशनले सन दिएको तर मेरो गौरवशाली इतिहास भन्दा भन्दै एउटा तितो सत्य के छ भने पार्टीको एउटा महत्त्वपूर्ण अङ्ग छुटेर पनि गएको छ जुन एउटा ऐतिहासिक गठबन्धन भनिन्थ्यो वा पार्टी एकीकरण त्यो पनि फुटेको छ अब यसले कसरी लिनुभएको होइन यो स्वाभाविक रूपले राजनीतिक विकास क्रममा के हुन्छ भने नेकपा एमाले मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ जनताको बौद्धले जनवादमा चाहिँ विश्वास गर्छ जसले गर्दाखेरि हाम्रो समाजमा एकता सङ्घर्ष र अन्तरसङ्घर्ष भइरहन्छ त्यो अन्तरसङ्घर्षका क्रममा र सङ्घर्षका क्रममा केही अवयवहरू उत्पत्ति हुन सक्छन् जस्तो हाम्रो शरीरभित्र पनि कहिलेकाहीँ चाहिँ नि सधैँ राम्रो भइराख्दैन एकाएक खटिरा आउँछ एकाएक पिलो आउँछ तर त्यो पिलोबाट जब चाहिँ नि कृणा जान्छ शरीर स्वस्थ हुन्छ नेकपा हिमालयको विकासक्रममा पनि यही भएको छ कि नेकपा हिमालयको जुन किसिमले ऐतिहासिक र गौरवशाली विकासका क्रममा केही खटिरा आए केही पिलो आए ती पिलो निस्किएर गए नेकपा एमाले अझ बढी स्वस्थ र अझ बढी बलियो भएको छ त्यसैले यसलाई विभाजनको संज्ञा अथवा चाहिँ विभक्तको संज्ञा होइन नेकपा एमाले सुदृढीकरण गर्नका निम्ति त्यहाँ भएका विकार र विसङ्गति विकृतिहरूको चाहिँ नै निष्कासन भएको छ त्यो स्वत बाहिर गएको छ जसले गर्दाखेरि नेकपा एमाले हिजोभन्दा अझ बढी सन्तुलित स्वस्थ र बलियो भएको छ तर हिजो जुन बाहिर गएको एउटा शक्ति छ जुन एउटा धार छ त्यसले पनि त नेकपा एमालेलाई धेरै ठुलो टेवा पुर्याएको थियो होला नि राजनीतिक राजनीतिक रूपमा एउटा के हुन्छ भने कुनै पनि बिरुवाको पात सानोदेखि पलाउँदै गर्दा त्यसले त्यसले टेवा हुन्छ तर अब पार्टी एकीकरणका निम्ति त हाम्रो पार्टी नेकपा एमालेको दसौँ अधिवेशनबाट हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धे नेता कमरेड केपी ओलीजनिक रूप में भून भाषा कि समृद्धि का निर्तीस का निर्ती राष्ट्रीयता का निर्ती विगत में कले के हमें बिर्सिदला आम माफी का रूप में लिऊँ र जोसुक मार्क्सवाद लेने जनता को बौद्धलिक जनवादलाइमसात यो पार्टी भन सवेश सी नेकपा एमालेको दसौँ महाधिवेशनले ढोक्का खुल्ला गरेको छ त्यसैले हिजो समस्या भएर निस्किएकाहरूलाई त्यो समस्या लिएर नेकपा एमाले भित्र होइन कि ती समस्याहरूलाई त्यही बिर्सेर नयाँ ढङ्गले नेकपा एमाले भित्र आउन सकिन्छ र त्यसका निम्ति नेकपा एमाले बृहत्तर राष्ट्रीय हित का निर्ति बृहत्तर जनता को हित का निर्ती राष्ट्रीय एकता में विश्वास पार्टी सुदृढ़ीकरण में विश्वास रही भर हमी नेकमा को यह दोसों केन्द्रीय कमिटी को बैठक बा हमें दसौ महाधिवेशनला जनता को महाधिवेशन का सन्देश जनता को बीच में लैजाने रंग संग लाखों चाह नेक भाग बाहर रहकर भिन्न विचार राख्नेहरूलाई पनि नेकपा एमालेको नीति विचार सिद्धान्त बुझाएर हाम्रो पार्टीभित्र प्रवेशका लागि हामी आह्वान गर्दैछौँ र यसबाट पार्टी बलियो सुदृढ एकताका निम्ति सधैँ ढोका खुल्ला छ अब ठिक छ अर्को अब विषयतिरतर्फ चाहिँ अब यहाँ अहिले यहाँहरूको यहा, नेकपा एमालेको केन्द्रीय सदस्यको बैठक चल्दैछ यो बैठकभित्र कस्तो खिचडी पाक्दैछ होइन होइन यो बैठक भनेको के हो भने दसौँ महाधिवेशनका सन्देशहरूलाई दसों महादिवेशन ने सत्रबुदी सकल्पलावन करना का निम्ति कार्योजना निर्माण करने बैठक हो सदस्यको सदस्य को जिम्मेवारी को, को बाटफाट करने रो हमीपर्ने जिला अधिवेशन प्रदेश अधिवेशन को मिति तय करने कु नहीं में मूलतः केन्द्रीकृत होने वाले हम संपूर्ण रूप में अब हम ध्यान के केन्द्रित हो नेकपा एमाले यो मुलुकका सबै समस्याहरूको समाधानका निम्ति ताजा जनमतमा विश्वास गर्छ त्यही भएर हामीले निकट भविष्यमा हुने स्थानीय निर्वाचन प्रदेश निर्वाचन सङ्घीय निर्वाचनमा नेकपा एमालेलाई नेपालको पहिलो राजनीतिक शक्ति र ठुलो बहुमतसहितको चाहिने शक्ति निर्माण गर्ने कुरामै आगामी निर्वाचनमा निर्वाचन निर्वाचन नेकपा एमाले निर्वाचनमा के एजेन्डा लिएर जान्छ नेकपा एमालेको एजेन्डा भनेको हामीले विगतमा सुरु गरेका जुन राष्ट्रियता लोकतन्त्र सुदृढीकरण सङ्घीयताको विकास र समृद्ध नेपाल सुखी नेपालीका निम्ति जुन अभियान सुरु गरेका थियौँ जुन अहिले पाँच दलीय गठबन्धन प्रमादेशको सरकारबाट ती सपनाहरू छटपटाइरहेका छन् ती लथालिङ्ग अवस्था छन् त्यसलाई हामी पुरा गर्न चाहन्छौँ र त्यो भनेको समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने कुरामा नै नेकपा एमालेको आगामी दिनको एजेन्डा हो त्यसलाई हामीले क्याटेगोरिकली भन्दाखेरि नेपालको विकासको समृद्ध नेपाल आधार के छ नेकपा एमालेसँग समृद्ध नेपालको आधार के छ भने यसले द दसौँ लाख जनतालाई गोलबन्द गरेको छ र नेकपा एमाले दीर्घकालीन सोचसहित व्यवस्थित आर्थिक सामाजिक पूर्वाधार विकास को योजना अगि सारे दुई हजार एवन्न साल में एक सौ सामाजिक सुरक्षा वृद्ध भत्ता आज मासिक चार हजार में छ नेकपा को परराष्ट्र नीति को पंचशील को सिद्धांत में आधारित कईसंग ठूल होइन कि सावम राष्ट्र को आ, हि हिस्बले बराबरी हैसियत र बराबरी सम्बन्धका हिसाबमा नेकपा एमालेको परराष्ट्र नीति अघि बढ्छ हिजका विगतका सरकारहरूले गरेका कमी कमजोरीहरूलाई चाकडीलाई नेकपा एमाले विश्वास गर्दैन नेकपा एमाले अहिले विश्वको दिगो विकास लक्ष्य प्राप्ति गर्नका निम्ति विश्व शान्तिका निम्ति भाइचारा सम्बन्ध सुदृढ गर्नका निम्ति सबैलाई समानताका आधारमा चाहिँ अघि बढ्नुपर्छ भन्ने नीति नै एउटा प्रश्न यहाँलाई नेपाल भारत र चिन जस्तो विशाल राष्ट्रको बिचमा छ अब भनिन्छ कि अबको विश्व भनेको एसियाले हाँक्ने हो भनेर त्यो हिसाबले हेर्दाखेरि र जुन हिसाबले भारत र चिनले फड्को मारिरहेका छन् अन्य विदेशी मुलुकहरूका लागि वेस्टर्न मुलुकहरूका लागि नेपाल प्लेइङ ग्राउन्ड पनि बन्न सक्छ र त्यसको लागि र त्यसबाट बस्नको लागि नेकपा एमाले कस्तो रणनीति नेकपा एमाले स्पष्ट रूपमा के भनेको छ भने हामी छिमेकीहरूको हितमा नेपाली भूमि प्रयोग को नेकती सदैव प्रतिबद्ध कि हमी समान हित का निर्ती भारत चीन रिश्व का सब देश राष्ट्र नेपाल राष्ट्र साष्ट्र सावभम राष्ट्र को निर्णय करने अगर तैयार सांता होभौम जनता ने जे निर्णय करो देश को निति नई हो र नेकपा एमाले नेपालको सन्दर्भमा के चाहन्छ भने हाम्रा छिमेकी मुलुकहरूसँग हामी सार्वभौम देशका हिसाबले सम्बन्ध विस्तार गर्न चाहन्छौँ हामीले एक देशका विरुद्धमा अर्को देशलाई परिचालन गर्ने हाम्रो नीति होइन किनभने हामी नेकपा एमाले पञ्चशीलको सिद्धान्तमा आधारित भएर विदेशको सम्बन्धलाई सुदृढ गर्न चाहन्छ बलियो गर्न चाहन्छ अब अर्को अर्को विषयतिर तर्फ जाउँ अब यहाँ अहिले दाङ तुलसीपुरका मेयर हुनुहुन्छ अब पूर्वाधारमा नगरपालिकाको लगानी र सहभागिता कस्तो छ अब नेकपा एमालेको तर्फबाट तुलसीपुर उपमहानगरपालिकामा दुई हजार चौहत्तर सालमा हामीले विजय प्राप्त गऱ्यौँ र हामीले जनताको बिचमा जे काम गर्छौँ भनेको थियौँ त्यो कामलाई गएको चार वर्षमा योजनाबद्ध ढङ्गले सञ्चारमा ल्यायौँ र आज त्यो उपलब्धि हामीले देख्न सक्छौँ तपाईँले हामीले सुविधा सम्पन्न बस पार्क निर्माणको कुरालाई हाम्रो एजेन्डामा राखेका छौँ आज तुलसीपुरमा लुम्बिनी प्रदेशको सबभन्दा ठुलो चाहिने बस पार्कलमा फैला छ पन्ध्र बिघाको क्षेत्रफलमा यो छ यसको चाहिने सपिङ कम्प्लेक्स इसम चाह टिकट काउंटर अब पेट्रोल पंप को निर्माण होते रो एक किसिमलेपोल बस पार्क मध्य में एटा बस पर्क हो जैसे यातायात पूर्वाधार वििकस में इसलिए महत्वपूर्ण तो भूमिका छ अर्को हमें बहु चर्चित नामी चाहे तुलसीपुर उपमहानगरपाल लो समयदी दांग जि विमस्थल संचालन को ठूलो विषय थी दुई सालमा सञ्चालनमा आएको विमानस्थल बौद्धलीय व्यवस्थाको पुनस्थापनापछि लथालिङ्ग थियो त्यो गौचरणमा परिणत भएको थियो तर हामीले पहल गरेर त्यो विमानस्थल अहिले सञ्चालनमा आएको छ सञ्चालन मात्रै मा होइन त्यसको विस्तार सुदृढीकरण र त्यहाँ थप सुविधाहरू सञ्चालन गर्ने काम पनि अघि बढिया छ र हवाई यातायातको क्षेत्रमा सडक यातायातको क्षेत्रमा तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट एउटा ऐतिहासिक हामीले फर्को मारेका छौँ सडक पूर्वाधारको हकमा हामी आउनुभन्दा पहिले हजुर यो सडक सँगसँगै एउटा अर्को पाटो पनि जोडिएको छ पर्यटन पार्क र पर्यटनको अवस्था कस्तो र कुनै पनि आगन्तुक त्यहाँ आउँदाखेरि बस्ने खाने व्यवस्थाको समग्र हस्पिटालिटीको व्यवस्था अनि हामी तपाईँले अहिले स्पष्ट रूपमा गएर पनि हेर्न सक्नुहुन्छ चार वर्ष अगाडि निर्वाचन चौहत्तर सालभन्दा अगाडि र चौहत्तर सालभन्दा पछाडिको यो अवधिमा एउटा आमूल परिवर्तन भएको छ निजी क्षेत्रबाट पनि हस्पिटालिटी सेक्टरमा लगानी भएको छ नयाँ खालको रेस्टुरेन्टहरू नयाँ होटलहरू नयाँ चाहिँ के भन्दाखेरि ब्याङ्कवेटहरू पनि स्थापना भएका छन् त्यसैले हस्पिटालिटी सेक्टरमा सुधार भएको छ र सँगसँगै पर्यटकलाई मनोरञ्जनका निम्ति जानुपर्ने ठाउँहरूको विकास गर्ने कुरामा हामीले प्रशस्त लगानी गरेका छौँ राप्ती शान्ति उद्यान मलाई करिब पाँच करोड जतिको लगानीमा अहिले हामीले लुम्बिनी प्रदेशको सबैभन्दा आकर्षण भनेको भगवान् गौतम बुद्धको प्रतिमा राखेर रा। त्यसलाई शान्तिको एउटा प्रतीकको रूपमा हामीले अगाडि बढेर गएको छौँ त्यसरी चमेरे गुफा चाहे थर्कोट चाहे शीतलपुर सब सब पर्यटक छिली कोट भसिक सांस्कृतिक धार्मिक स्थल नहीं व्यवस्थित ढंग ने हमें अगि बढ़ा तुलसीपुर उपन्या महानगरपालिक बहु सांस्कृतिक शहर का रूप में विकास पूर्वीय दर्शन को केन्द्र का रूप में विस योगा को केन्द्र का रूप में वििकस का निर्ती हमीपकृत विश्वविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालय ररू विश्वविद्यालयसंग मिपनी इसमें काम कर हमें हम ध्यान को समृद्ध तुलसीपुर सबका सदैं काग बना का निम्ति र तुलसीपुर उपमहानगरपालक शैक्षिक गंतव्य का रूप में स्वास्थ्य उपचार के गंतव्य का रूप में खेलकूद गंतव्य का रूप में पर्यटन गंतव्य का रूप में रो एवे व्यावसायिक गंतव्य का रूप में वििकस करने कर हमें काम कर यातायात पूर्वाधार बढेपछि अभियसली हुने भएर जति यातायात पूर्वाधार बढ्दै जान्छ पर्यटक आवागमन पनि बढ्दै गएको हुन्छ तर साथसाथै एउटा अर्को इम्पोर्टेन्ट फ्याक्टर के हुन्छ भने स्वास्थ्यका पूर्वाधार स्वास्थ्यका पूर्वाधारमा कस्तो फड्को मारा अब तपाईँलाई स्वास्थ्यको रूपमा हेर्नुहुन्छ भने हामीले तुलसीपुर महानगरपालिका नेपालको एउटा यस्तो पहिलो उपमहानगरपालिका हो जसले आफ्नो लगानीमा पहिलोपटक हस्पिटल सञ्चालनमा ल्यायो हामीले स हस्पिटल सञ्चालन गरिसकेपछि अहिले अरू पालिक हस्पिटल संचालन को प्रक्रिया बढ़े करीब तीन सौ प्लस पालि कर स्वास्थ्य क्षेत्र के तर्फवा हमें के बना उन्नाइसठ वडा में हमें स्वास्थ्य संस्था स्थापना करुलसीपुर तुलसीपुर मेट्रो हस्पिटल हमें संचालन में लगा छे प्रदेश सरकार ने संचालन राप्ती प्रादेशिक हस्पिटल सुविधा संपन्न विशेषज्ञ हस्पिटलका रूपमा हामीले विकास गरेका छौँ हामीले एलोफेथिक औषधि उपचारमा मात्र होइन हामीले चाहिँ नि आयुर्वेद चिकित्सामा पनि त्यत्तिकै लगानी गरेका छौँ बिजोरीमा चाहिँ नमुना आयुर्वेद हस्पिटल सञ्चालनमा आएको छ दोगरेमा राप्ती आयुर्वेद औषधालय सञ्चालनमा आएको छ भने सँगसँगै हामीले आँखा उपचारको लागि सेन्टर अफ एक्सिलेन्स निर्माण गर्न नेपाल नेत्रज्योति सङ्घसँग शंग मिलेर रा, राप्ती आँखा अस्पतालको चाहिँ नि विकास सुदृढीकरण अघि बढाएको र तपाईँले महसुस गर्न सक्नुहुन्छ अब उपचारको केन्द्रबिन्दु तुलसीपुर बन्दैछ चाहे त्यो आँखाको होस् चाहे आयुर्वेदको होस् चाहे चाहिँ आधुनिक चिकित्साको होस् चाहे, चाहे प्राकृतिक चिकित्साको होस् त्यसैले सम्प्रस्तो जुन एकीकृत स्वास्थ्य उपचारको केन्द्र चाहिँ नि तुलसीपुर बनेछ र त्यसमा मैं लाल रहें स्थानीय सरकार मध्य में सब भा बड़ी स्वास्थ्य क्षेत्र में लगानी करकेकेरी को मृत्युदर मा हमी निर्वाचित भर आंदा अगड़ी उल्लेख मात्रा में थी तर जब हम स्वास्थ्य क्षेत्र में लगानी बढ़ाया आज मतृमृत्युदर हमें शून्य में झारे छो आज संयुक्त राष्ट्र राजसङ्घले विश्व स्वास्थ्य सङ्गठनले बनाएको मापदण्ड अनुसार पनि हामीले गर्भवती भएदेखि सुत्केरी भएको पैँतालिस दिनसम्ममा एकजना पनि सुत्केरीले ज्यान गुमाउनु परेको छैन त्यस्तो सहर हामीले निर्माण गरेका छौँ त्यसैले स्वास्थ्य क्षेत्रमा एउटा चाहिँ नि ऐतिहासिक रूपान्तरण र फटको हामीले मारेका छौँ सब सँगसँगै अब हामीसँग समय पनि कम छ मेरो छ अब सँगसँगै स्वास्थ्य र अब यो जुन यातायातको पूर्वाधारको कुरा गर्नुभयो अब सँगै शिक्षाको अवस्था के छ र कृषिको अवस्था कस्तो छ अब यसमा शिक्षाकोमा पनि मैले भने हाम्रो तुलसीपुर महानगरको लक्ष्य भनेको तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको केन्द्रबिन्दुका रूपमा विकास गर्ने हो शिक्षाको हबमा विकास गर्ने हो त्यही भएर हामीले सामुदायिक विद्यालयमा जुन परम्परागत शिक्षण विधि थियो परम्परागत विषयहरूमा पढाइ हुन्थ्यो त्यसलाई प्राविधिक शिक्षामा रूपान्तरण गऱ्यौँ आज तुलसीपुर उपमहानगरपालिकाभित्र हामी आइसकेपछि दसवटा शिक्षालयहरूमा प्राविधिक शिक्षाको पढाइ हुन्छ र तुलसीपुर उपमहानगरपालिका आफैले तुलसीपुर बहुप्राविधिक शिक्षालय र तुलसीपुर मेट्रो कलेज हमी संचालन में लिया का स्थानीय सरकार मध्य में पेलो स्थानीय सरकार हो जल्ले लुम्बिनी बौद्ध विश्वविद्यालयसंग साझेदारी में तुलसीपुर मेट्रो कलेज में बीए एलएलबी को अलग अध्ययन भैर अब निकट भविष्य में हमें मस्टर्स और पीएचडी को कक्षा भी हम संचालन करेस शिक्षा क्षेत्र को रूपांतरण में हमी एतिहासिक लगानी कर खट्को मारे रुल्सपुर में पढ़ना का निम्ति ने सात प्रदेश का, का चाहे विद्या जाने अवस्था सृजनाभा संगसंगे कृषि क्षेत्र को आधुनिकीकरण व्यवसायीकरण का निर्ती हमी व्यापक रूप में चाह कृषि उद्यमशीलता अगि बढ़ाया कृषि प्रविधि अगि बढ़ाया आवश्यक पड़ने सिंचाई को सुविधा विस्तार कर हमी कि कृषि तुलसीपुर को विकास समृद्धि का निम्ति आधारभूत रूप में चाहिए हमने विवास रही रहो एटा परिणाम इस देखिए जिस आज हमी जानू पैले खाद्यान्न उत्पादन में तुलसीपुर महानगरपालिक लगानी में तुलसीपुर तरकारी तथा फलफूल कृषि बजार निर्माण भर संचालन में आक दुई सौ किसान के कईचोटी तरकारी फल फूल बेचना मिले वाले चालीस भाग बड़ी थोप पसलहरू त्यहाँ सञ्चालन भएको छ किसान त्यसै गरेर अब त्यो चाहिँ के छ भने नेपालको एउटा समस्या हो तर तुलनात्मक रूपमा त्यसलाई न्यूनीकरण गर्नका निम्ति कर हामीले सहकारीबाट प्रवर्धन गर्ने किसानहरूलाई आवश्यक पर्ने मल बिउ बिजनको चाहिँ सहकारी मार्फत उपलब्ध गराउने किसानले उत्पादन गरेको चाहिँ फसललाई चाहिँ सहकारी मार्फत बिक्री प्रबन्ध गर्ने त्यसको व्यवस्थापनमा हामी लागेका छौँ र मलाई लाग्छ कृषि क्षेत्रमा एउटा नमुनायोग्य काम हामीले सम्पादन गरेका छौँ हामीले कृषिमा सहकारीमा समूहमा लगानी गरेर अहिले झन्डै पाँच सयभन्दा बढी अब अन्तिम प्रश्न अब यहाँको तुलसीपुर दाङ सँगसँगै अब दाङ जिल्लाभित्र तुलसीपुर सँगसँगै अरू पनि उपमा नगरपालिकाहरू होलान् यी नगरपालिका महानगरपालिका यी जिल्लाहरू एक आपसमा कत्तिका प्रतिस्पर्धी छन् र कत्तिका सहयोग अहिले यसमा हामीले प्रतिस्पर्धा होइन यसमा हामीले सहकार्य गरेका छौँ हामीले कृषि सम्बन्धी वन सम्बन्धी सामुदायिक वन सम्बन्धी सम्पूर्ण कामहरू हामीले छिमेकी पालिकाहरूसँग मिलेर गरेका छौँ हामीले अहिले नेपालकै नमुना बसशाला निर्माण गर्दैछौँ र उपमहानगरपालिका नगरपालिका भनेको स्वाभाविकै रूपले गाँव र नगर को अंतर संबंध विवास करने ग्रामीण अर्थतंत्र चलायमन बनाग निति नगर में तेस को प्रबंधन करना जरूरी है तो का निर्ती हमें कोसिलीघर को निर्माण करने मसु बजार को निर्माण करने तरकारी बजार को निर्माण करने राम में भाई उत्पादन लहर में बजारीकरण को प्रबंध करने का निम्ति तुलसीपुर उपमहानगरपाल के छिमेक में रहकर सब पालिंग मिलकर कार्य छौ चाहे तो कोविड को समय में हो कोरोनासँग हामी लड्नका निम्ति होस् चाहे रोजगारी सृजना गर्ने काममा होस् हामी मिलेर काम गर्छौँ हस् मेरो साह स्टुडियोसम्म आइदिनु भयो हामीले समय दिनुभयो त्यसलाई धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद छ तपाईँलाई पनि र त सम्पूर्ण टिभी परिवारलाई धन्यवाद व्यक्त गर्छु फ्रन्टलाइन सोको आजको एपिसोडको समय यही समापन हुन्छ फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस् नमस्कार